यो कहानी लाग्दो घटना फिल्ममा मात्र देखेका थियौ, श्रीमानलाई रुखमा बाँधेर श्रीमतीलाई बलात्कार गरेको घटना आज साँच्चुकै घटेको छ। यही ठाउँमा फिल्ममा घटे जस्तै, फिल्ममा हामीले हेरे जस्तै घटना यही जङ्गलमा घटेको छ। उसको घरमा जाँदाखेरि त्यसको बाआमाले के भनेपछि, यसलाई जे गर्नुहोस् गर्नुहोस्, मैले यसको लागि मेरो छोरा आजदेखि मर्यो भन्नुभएको छ त्यहाँको बुवा आमाले पनि। त्यसलाई म जेलबाट छुटेर आयो भनेपछि तपाईँलाई म काट्छु भने त्यसले धम्की दिएको छ हजुर, मलाई धम्की दिएको छ त्यसले। मेरो आमा ससुर हुनुहुन्छ, मैले एउटा त्यसको लागि विरुद्ध उठाउँदाखेरि त्यसले त्यो किरण र चुहा गाउँका लागि विकृति हुन्थ्यो नि। जिन्दगीमा कहिले तिम्रो बाउ आमा गाउँ समाजदेखि डिस्ट्रिब्युट भएका मान्छे हुन्थ्यो नि तिमीले। भर्खर त भन्नुभयो नि तपाईँले मेरो श्रीमान यस्तो गर्ने खालको होइन भन्नुभयो नि, भर्खर फेरि गाँजा खानुहुन्छ भन्नुभयो, कसरी चोरी यस्तो चोरीको कहिले आएन नि सानैदेखि पहिलेदेखि बस्यो। चोरीको मुद्दा भन्दा नि उहाँ त बलात्कारीको मुद्दामा फस्नु भएको छ नि, थाहा छ नि, मलाई थाहा छैन। अनि कन्न पछाडि खान्छ भन्ने कुराहरू सुनिन्थ्यो। नसा के गर्नुहुन्थ्यो? नसा त अब के भन्छ, गाँजा खान्छ भन्थे, हाम्रो सामान्य खाइनँ। अनि कहाँ जाँडको झोल खान्छ भन्थे, रक्सीभरि अब खाएको छैन, त्यो थाहा भएन। अब नगर्नु पर्थ्यो, गरिहाल्नु भएको छ। मलाई डर भएको त, हाम्रो छोरी चोरीलाई त झन् डर हुने भएको, त्यस्तो मान्छेलाई त छोड्नु जो हुन्न सर, कदापि नछोड्नु होला। छिटोभन्दा छिटो आएर आत्मसमर्पण गरिदियो भने झन् यिनको सजाय अलि कम हुन्थ्यो कि भन्ने लाग्छ। गाडीको यमराज टिप्पर टिप्पर ड्राइभर र उसका सहचालकलाई बन्धक बनाएर उनका श्रीमती र सालीसँग क्रानी गर्ने ती आरोपी चुहा प्रेम र किरण, जसलाई फाँसीको सजाय दिँदा पनि तिनीहरूको अपराधले न्याय पाउँदैन, त्यस्ता व्यक्तिहरूको गाउँमा पुगेका छौँ। तिनीहरूको श्रीमतीसँग, तिनीहरूको स्थानीयसँग कुराकानी गरेका छौँ, जस्ताको तस्तै तिनीहरूसँग गरे कुराकानी प्रस्तुत गर्दैछौँ। त्यसै पनि अब एकजना ती तिनजना व्यक्तिमध्ये एकजना चुहा, जसले धेरै धेरै गाउँलेलाई सताएर पुरा हैरान बनाइसकेका रहेछन्, त्यो चुहाको बारेमा, चुहाको बारेमा तपाईँले चुहालाई चिन्नुहुन्छ? हजुर, म त्यहाँलाई म चिन्छु। हेर्नुहोस्, लगभग 2 महिना अगाडिको कुरो है, एउटा आफ्नै एउटा चिनजानी व्यक्ति, एउटा म दोकानमा व्यवहार बिजनेस गर्ने मान्छे होइन, साँझ पख नास्ता पानी गएर खाँदाखेरि बाटोमा एउटा मोबाइल, घडी, 3 औँठी भएको रकम चोरेर नदीको ढिगमा गएर त्यसले त्यो मान्छेलाई बिचारा, त्यो पनि एउटा काम गरेर खाने मान्छे हो होइन, त्यसले यति सताएर अनि त्यसले यस्तो काण्ड गरेर, अनि त्यो त त्यो काण्ड भयो हजुर। अनि एउटा यहाँ गाउँघरमा एउटा जस्तो पनि धुलो निलो बेच्ने र एउटा जडीबुटी बेच्ने मान्छेलाई यति मध्यनगरमा त्यहाँले त्यसले पुरा जति छ पैसा चोरेर त्यसलाई कुटेर निकालेर चोरेर सब लग्यो। हेर्नुहोस् त्यसले त्यस्तो दशा गर्यो, त्यसको लागि मैले के भन्न चाहन्छु, त्यसलाई हेर्नुहोस् जति जति हुनसक्छ त्यसलाई कानुनको सबै सजाय दिनुहोस्, तर जिन्दगीभर जेलमा सजाय दिनुहोस्। म भन्न चाहन्छु एउटा गाउँको एउटा व्यक्तिले, एउटा गाउँको नाताले पनि त्यो एउटा काम नलाग्ने बा, त्यसको म घरमा गएको मान्छे हो, त्यसको घरमा जाँदाखेरि त्यसको बाआमाले के भनेपछि, यसलाई जे गर्नुहोस् गर्नुहोस्, मैले यसको लागि मेरो छोरा आजदेखि मर्यो भन्नुभएको छ त्यहाँको बुवा आमाले पनि। त्यसलाई त्यो हुक्क निर भएछ, त्यसको लागि त्यसलाई जिन्दगीभरि त्यसलाई ननिस्काउनुहोस्, त्यसलाई सक्भर जति कानुनले सजाय दिन्छ, यस्तो केही काम जिन्दगीमा त्यो मान्छे सुध्रला भनेर नसोध्नु। त्यो हजार गल्ती गरेर हजार गल्तीमा पनि त्यो एकमा पनि त्यो नसुध्रिने मान्छे हो। अनि के भने त्यसले, म जेलबाट छुटेर आयो भनेपछि तपाईँलाई म काट्छु भने त्यसले धम्की दिएको छ हजुर, मलाई धम्की दिएको त्यसले। मेरो आमा ससुर हुनुहुन्छ, मैले एउटा त्यसको लागि विरुद्ध उठाउँदाखेरि त्यसले लगभग काण्ड गरौँ भन्दा 2 दिन अगाडि त्यसले के भनेपछि, त यो बाटोमा नहिन् भन्दाखेरि त्यसले के भनेपछि, यदि त मैले त्यसलाई भने कि पुलिसमा हालिदिन्छु भने, पुलिसमा हालिदिँदा भन्दाखेरि त्यसले के भनेपछि, तैँले मलाई पुलिसमा हालिस् भनेपछि, तरै म जेलमा गएपछि त जेलबाट छुटे पनि मलाई तँलाई काट्छु भनेर पनि धम्की दिए। तर मैले धम्कीको डरिनँ, यसै भोलि बिहान म मर्छु भनेपछि मेरा छोराछोरी त राम्रोसँग बच्छन् नि त, त्यसलाई पनि जति सजाय त्यसलाई दिनुहोस्, त्यो मर्छ भने मर्छ, तर म मर्न सक्छु, तर त्यसले भोलि बिहान मेरा छोराछोरी त्यसले सबलाई मार्छ के, त्यस्तो मान्छे हो त्यो, खतरा, त्यसले जिन्दगीमा यो गाउँ घर यो कमानपुर यसले त्यसले बदनाम गरेको छ। त्यस्ता मान्छेलाई बाहिर राख्नु भनेको समाजको एउटा डर हो, समाजमा जे पनि हुन सक्छ, जे पनि गर्छ त्यसले मान्छेलाई। त्यो त्यसको अगाडि 2-3 यहाँ गाउँमा बाख्रा खसी 2-3 यहाँ काटी खाएको भयो, त्योभन्दा अरू को हुन्छ भन्नुहोस् त? ए, खसी पनि चोर काटी, यहाँ 2-3 यहाँ यही गाउँको 2-3 खसी पनि चोरी भएको छ हेर्नुहोस्। हजुर, त्यो त्यो तिनी गुन्डाभन्दा अरू कोही गुन्डा हुन्छ नि त भन्नुहोस् त,
हामीलाई बाँच्न गाह्रो, हामी फेरि एउटा बिजनेस व्यवहार गरेर खाने मान्छे हो, त्यो मान्छे आउँदाखेरि खान्छ भने त लफडा झगडा गऱ्यो भने त्यसले त हामीलाई के गर्छ त, त्यसले त गरिखान्दिनँ नि त, त्यो मान्छेले त लफडा गर्ने मान्छेले, चोर डाका गर्ने मान्छेले त्यस्तो छ, त्यसले भोलि अब पर्सि हामीलाई के यो गाउँमा बिक्री गरौँ सबभन्दा अरू त मैले कि उसलाई एउटा के गरेर नाम दिएँ तपाईँ छोराको पेरमको लागि म छिमेकीमा साइडको मान्छे हुँ हजुर होइन, त्यसले जिन्दगीमा अहिलेसम्म केटी जल्ला झगडा गरेँ त्यसले नराम्रो केही गरेको छैन, त्यो साथीको लैलाइको र घरको डिप्रेसनको कारणले त्यसले गल्ती गर्यो होला है, म मान्न सक्छु त्यसले गल्ती गर्यो, तर जति हुन्छ त्यो बिचरा त्यसको बुढी त्यसको बच्चा भविष्य त्यसको जिन्दगीको सवाल छ, तँलाई जति कडा हुन्छ तँलाई थोरै निर्खो त्यसलाई अलिकति कम सजाय दिन सक्नुहुन्छ भने एउटा भगवान्को दया दृष्टिले त्यसलाई हजुरले तपाईँ मिडिया कारणले समाजलाई पनि बुझ्छ त्यो व्यक्ति कस्तो के हो, कहिले काहीँ अन्जानमा हुनु र एकचोटि गल्ती गरिहाल्यो भने हामी पनि त्यसको लागि पछिमा जान चाहन्छौँ, त्यसले एकचोटि तँलाई क्षमा गरिदिनु होला र यति मेरो भनेपछि प्रेम बाहेक तिनी दुइटा किरण र चुहा, त्यो किरण र चुहा गाउँका लागि विकृति हुन् तिनी, जिन्दगीमा कहिले तिम्रो बाउ आमा गाउँ समाजदेखि डिस्ट्रिब्युट भएका मान्छे हुन् तिनी, तिनले अगाडि हामीलाई केही गर्न सक्दैन, तिनी हाम्रो तिनी भनेको पछाडिको लागि तिमी नकार्दै खतरा ऊ हुन् तिनले, कोही नकार्दै पुत्रा सारा गाउँको बदनाम गरे तिनीहरूले हुन् सारा बच्चादेखि ठुलालाई हजुर, यो भाइरस भन्दा भाइरस हो सुत्नुहोस्, अरू अरू भन्दा पनि तपाईँले गएर पेपरमा हेर्नुहोस्, पेपर उसमा केसमा हेर्नुहोस् कतिवटा केस छ तपाईँ आफै थाहा पाइहाल्नुहुन्छ, तिनी दुइटाको नाममा धेरै केसहरू छ, कति कति वर्ष तिनी धेरै छैनन्, तिनी बचपनदेखि बिग्रेका हुन् लगभग 6-7 बिग्रेको, अहिले 14-15-16-20 वर्षका होला नि, तिनी बदमास तिनी सबभन्दा डाकु हुन् तिनीलाई छुट्नु केही छैन, त्यसलाई छुट्नु भनेको नै जिन्दगीको बढी बढी गल्ती हो हजुर, अब अहिले जङ्गलतिर बस्या होला नि कि कतै गएर बस्या होला नि के लाग्छ, यस्तो हुन्छ कि तिनी अहिले तिनीको पासमा पैसा होला, पैसा हुँदैन नै अरू के त्यो चुवाहरू पैसा अरूको पासमा, अब तिनीहरूको कसैको नियन्त्रणमा अब कोही गाउँको कोही अब आफ्नो फ्यामिलीको साथमा अब कसैको उसमा गएर बस्या होलान्, अब कति दिन बस्छन् र हजुर, अब आउँला न अब पेरमलाई त भोलि भनिसकेको छु पेरमको बारेमा, त्यो अब धेरै हामीले सकभर त्यसलाई छिटै नै निकाल्न सक्छौँ, पक्कै पनि सबैजना मिलेर एउटा कोअपरेट गर्ने भने तिनीहरूलाई जसरी हुन्छ छिटो सम्पर्कमा ल्याएर त सकभर छिटो आइज त्यसको तर लागि हामी जे गल्ती गऱ्यो भने त्यसको लागि पछिमा हामी बोल्ने मान्छे होइन, गाउँको छिमेकी भइसकेको कारणले त्यसले जति जे गल्ती गए पनि अब गल्ती हामीले भगवान् त्यो के अरे कानुनले जति सजाय दिन्छ त्यो कानुनमा हिँडेर त गर कानुनमा गर भन्ने यति भन्न सक्छु म हजुर, ल धन्यवाद, कहिले पनि नराम्रो काम गर्नुभएको थिएन, अनि यो काम चाहिँ कसरी गर्नुभयो होला उहाँले, साथीहरूको लाइलाइमा लागेर होला, के ढाँट्नु भएको छ, ढाँट्न त ढाँट्नु भएन नि, नै फेरि भोलि भएन झुट बोलेको भए फेरि तपाईँलाई पनि दुनियाँले नराम्रो गाली गर्ला नि, होइन साथीहरूको लाइलाइमा लागेर, अनि साथीको लाइलाइमा गरेर त्यस्तो नराम्रो मान्छे नभइदिएको भए कमसेकम यस्तो नगरौँ है साथी हो यस्तो गर्नु हुँदैन भनेर कमसेकम भन्न पर्ने हो, नसाक तालमा होला नि गरेको, अनि उहाँको पासमा तरबार पनि थियो भन्ने कुरा हामीले जानकारी पाएका छौँ, अनि घरतिर थियो कि अन्त कतैबाट आयो कि के हो, कतैबाट ल्याउनु भयो होला सर, अनि त्यो समाचार हजुरले पढ्नुभयो के थियो, पढेँ म माइत बसेको थिएँ नि त्यो, अनि पक्कै पनि अब त्यस्तो व्यवहार त अहिलेसम्म हामीले कुनै सिरियलमा कुनै फिल्ममा कुनै चलचित्र मात्र देखेको छौँ, तर अहिले यो प्रत्यक्ष हामी सुनेका छौँ होइन, यो घटना यस्तो मानवमा एउटा मानवीयता हुन्छ कि त्यो हराएको हामी अनुभव गर्छौँ, तपाईँले के भन्न चाहनुहुन्छ तपाईँको श्रीमानलाई, औ आएर गल्ती आफ्नो स्वीकार गरे हुन्थ्यो, कहिले केही घर आउँछ नि, आउनु भएन हजुर, त अहिलेसम्म घर आउनु भएको छैन, आउनु भएन, कि घरतिर साँझ आउने खाना खाएर बिहान जाने गर्नुहुन्छ, नै खाना कहाँ यहीँ हो घर त, म त माइत बस्छु त 2 महिना भइसक्यो, तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ, यो मिडियाबाट आउनुहोस् सजाय, माइत यस्तै सानो झगडा परेको थियो हाम्रो मम्मीले फेरि माइत आएर बस्नु भन्नु, अनि दुईजनाको झगडा नहुने त माया सकिन्छ पछि बिछोड हुन्छ भन्छ, तपाईँलाई थाहा छैन यो गइहाले माइत, तपाईँकै कारणले गर्दा यस्तो भयो कि, नै नै मेरो कारणले, तपाईँको दुईजना झगडा गरेर उहाँले तनावमा त्यस्तो नशा पदार्थ सेवन गरेर यस्तो घटना घट्यो हो कि, के गर्नुहुन्थ्यो नशा त, पहिलेदेखि नशा पर्नु थियो हजुर, के गर्नुहुन्छ उहाँले, त्यो रक्सी खाने अनि जाँ रक्सी अनि अरू गाँजा यस्तै, गाँजा पनि खानुहुन्छ हजुर, घरमै खानुहुन्छ कि बाहिरतिर खानुहुन्छ, घरमै खानुहुन्थ्यो, अनि भर्खर त भन्नुभयो नि तपाईँले मेरो श्रीमान यस्तो गर्ने खालको होइन भन्नुभयो नि, भर्खर फेरि गाँजा खानुहुन्छ भन्नुभयो, कसरी भन्नु, मतलब चोरी यस्तो चोरीको कहिले आएको थिएन नि सानैदेखि पहिलेदेखि बस्यो, यो चोरीको मुद्दा भन्दा नि उहाँ त बलात्कारीको मुद्दामा फस्नु भएको छ नि, थाहा छ नि फेरि मलाई पनि थाहा, चोरी भन्दा त ठुलो त बलात्कार हो नि, त्यही आज अब साथीहरूको लागि पहिलेदेखि केही पनि गर्नु भएको थिएन,
अब अहिले साथीहरूको लागि लै भयो नसा गर्ने मान्छेले यस्तो गर्दैन भन्ने कहिले लेखेको छ असन त गरे सुन्ने थिएन मेरो गाउँमा कस्तो तपाईँको आफै मुखबाट भन्नुहोस् तपाईँको श्रीमानले कस्तो सजाय गर्दा ठिक होला फर्केर आएकै राम्रो होला त्यो त अब आफ्नो श्रीमानले आफै भन्नुहोस् होइन कस्तो खालको सजाय दिँदा तपाईँको मन शान्त हुन्छ तपाईँको श्रीमान सुध्रिनुहुन्छ फर्केर आएर गल्ती आफ्नो स्वीकार गरे भने राम्रो हुन्थ्यो अब आएर आत्मसमर्पण गर्ने भन्नुहुन्छ कि अथवा अझै लुक्ने भन्नुहुन्छ जङ्गलतिर आउने किन लुक्ने अब लुकेर कति दिनसम्म हुन्छ पक्कै पनि कुनै दिन सधैँ भोग्नुपर्छ अनि यो घटना भइसक्यो तपाईँको सम्पर्कमा आउनु भएको छैन आउनु भएन कहिले कहीँ फोन पनि भएको छैन के झुटो बोल्नु भएको छ हामीसँग फोनै छैन म अनि कहाँदेखि कुरा अनि यो घटना घट्नुभन्दा अगाडि तपाईँ माइतघर बस्नु भएको थियो पहिले हजुर सानोतिनो झडामा श्रीमानलाई छोडेर माइत जानुभयो श्रीमानलाई छोडेर माइत गएको अनि तपाईँको पेटमा बच्चा छ भन्ने कुरो हुन्छ अनि त्यो बच्चा जन्मिसकेपछि कसले हेर्छ श्रीमानले हेर्छ कि अरू बाहिरको मान्छे आएर हेर्छ त्यो त अब कसले जन्मिसके थाहा थाहा होला होइन भन्नु पऱ्यो अब के तपाईँको श्रीमानको बच्चा होइन अरे यो श्रीमानकै हो किन श्रीमानको होइन यस्तो बेलामा माइत गएर किन बसेको हल्का लडाइँ पऱ्यो त्यही भएर गएको त्यो हल्कामा नि अब माइत गएर बसिहाल्छ नि त अनि कसैले त्यस्तो ठुलो घटनाको रूप ल्यायो भने के हुन्छ अबदेखि लडाइँ गर्दैन सुध्रिँदैन होला गाउँ माइत अनि के भन्नुभयो त्यस बेला श्रीमानले के भन्नुभयो मैले आफै हल्का भइसकेन आउँछु भने पोसेर अनि श्रीमानले आइज त भन्नुभयो आइज त भन्नुभयो अनि के श्रीमती घर नभएको बेलामा बाहिर बाहिर हिँड्ने बिग्रिने के हुँदो रहेछ थाहा पाउनुभयो थाहा पाइहाल्यो अबदेखि यस्तो गल्ती हुन्छ हुन्न तपाईँबाट मदेखि त हुन्न अब हजुरको छोरा तपाईँको नजरमा कस्तो खालको मान्छे हो अब अहिलेसम्म त राम्रै खालको मान्छे यस्तो देखिन्थ्यो होइन अनि कहीँ यताबाट यस्तो लत्रपत्र चोरी चाकरी पनि गरेको थिएन्थ्यो अहिले चाहिँ अब संसारको लैलामा गयो कि अनि कोही उसको उचेत मचेतले भनौँ उसको केही दिमागले गयो कि गर्यो कि हो त्यो हामीले थाहा भएन हेर्नुहोस् नसा पदार्थहरू सेवन गर्ने त पाइने रहेछ नि नसा अब के भन्छ हाम्रो सामान्य खाएन अनि कन्न पछाडि खान्छ भन्ने कुरा सुनिन्थ्यो नसा के गर्नुहुन्थ्यो नसा त अब के भन्छ गाँजा खान खान्छ भन्थ्यो हाम्रो सामान्य खाइनँ अनि कहाँ जाँडको झोल खान्छ भन्थ्यो रक्सीभरि अब खाओ खाइन त्यो थाहा भएन उहाँको बानी बिहार कस्तो सुट्थ्यो त्यस्तो कलचक्राट गर्दैन थियो गर्नु कहिले पनि गर्नु भएन नै कहिले पनि गर्नु भएन गर्दैन थियो कहिले गर्नु भएन होइन घरमा त्यस्तो झगडा झगडा नपरे मेरो तपाईँको बुहारी कसरी माइत गरेर बस्नु त्यो त अब दुईजनाको झगडा हो त्यो त्यस्तो खाइकन त्यो झगडा गरेको होइन अब नखायो भने झगडा हुन्थ्यो के भएर झगडा गरेको थाहा छ अब खै अब केबाट झगडा गरे अब केबाट के हुन्थ्यो दुईजनाको अब माथि तालमा अब हामीले थाहा भएन सोध्नु भने घर अब हाम्रो के सोध्ने दुईजनाको एकैछिन झगडा हुँदै एकैछिन आएको बुढी के अरे बुहारी एकाएक झगडा गरेर माइत गरेर बस्दाखेरि मनमा कुरा खेलेन किन हो भनेर है खेल्थ्यो अब सोधपुछ गर्ने कसले सोध्ने बोलाउनु पनि कहाँ हामीले अनि के भन्नुभयो बुहारले बुहारले म के भन्छ हल्का भएपछि आउँछु भन्ने के भएर आएको के झगडा परे किन झगडा परेर सोध्नु भएन अब के भन्छ भना भन्नुहुन्छ उहरू त झगडा हुन्छ दिनमा झगडा हुनु भन्दा अनि के अरे म माइत हल्का हुन्छु छोराबारीको झगडाको कारणले तपाईँको छोरा यसरी बिग्रिया हो कि खै त्यो थाहा भएन त्यो पनि हुनसक्छ अनि छोरा यसरी सम्पर्कविहीन भइसकेपछि कहिले काहीँ तपाईँको सम्पर्कमा आउने कुराकानी भएको छ नि नै एक दिन चाहिँ आएर घर आएर भात खानलाग भनेर त्यो दामले देखिनँ हेर्नुहोस् अब हामी सुते थियौँ आफ्नो घरमा आएको थाहा पाउनु भएन अब कहाँबाट थाहा पाउने अब त चोरी काम गरेको मान्छे त भइगयो अब भित्र छोरा कसरी पस्यो त अरे ढोका अब हामीले ताला लाएको थियो नि थियौँ अनि भान्सा कोठा खुल्लै थियो नै ताला लगाउनु कहिले लगाउनु चुकुल कहिले लगाउनु कहीँ टाढै जाने भयो भने त लगाउँछौँ हाम्रो सुत्ने कोठामा लगाउँछौँ अन्त लगाउनु राति हो कि दिउँसो छोरो आएर भात खाएको अब राति त होला अब दिउँसो कहाँ राति तपाईँ कहाँ जानुभएको तालमा अनि तालमा जानु बेला चुकुल लगाउनु भएन घरको नै कहिले पनि लगाउनु कान्छो छोरो आउँछ नि फेरि सुत्न कान्छो छोरो अब त्यतिखेर कहाँ थियो अब के गर्ला बच्चा छ अब त्यो कहीँ उसो संसार गर्ने छोरा कहाँ गएको छ भन्ने कुरा तपाईँलाई अहिलेसम्म कान्छो छोरा कति वर्षको छ तेह्र चौध वर्ष जति भयो कति वर्षसम्म अरे कति बजेसम्म आउँदैन तपाईँको छोरा कान्छो छोरा घरमा आइदिन्छ कहिले आउँछ कहिले आठ बजेतिर आउँछ कहिले कान्छो छोरो हामीसँग तपाईँसँग छुट्या छोरो
अनि अर्को कान्छो छोरो आउँछ भनेर त घरको चुकुल किन नलगाएको? नै सटै लगान्नौँ नि, अब राति आउँछ कहिले गर्छ त्यहाँ पनि लगान्नौँ हामीले, चुटकुन चुटकुन त लगाउँछौँ तर ताला लगान्नौँ, अनि भान्साकोठामा पनि लगान्नौँ। अनि छोरो भेट्या कहाँ भान्साकोठामा कि अन्त ऊ खा के भन्छ सरहरू थाहा होला, खानामरि भान्साकोठामा रहेछ छोडे रहेछ बिहानदेखि पनि सरहरूले हेर्नुभयो, अनि अब कहाँ खायो कहाँ गयो। नराम्रो काम त गरिहाले होइन? हजुर तपाईँले सुन्नुभयो होला? हजुर सुन्नुभएको छ। अनि के सुन्नुभयो छोराको नराम्रो? अब नराम्रो काम त अब नराम्रो काम सुन्नेछ अब भन्नु न, अब चोरी गरेको, डाँको डाँका गरेको, अनि के भन्छन् लुटेको, अनि के अरू पनि केही गलत बात पनि गरेको भन्ने भन्छन्। अब त्यो अठार लाग्छ ती मान्छेले कसरी गर्नु सक्यो होला त्यस्तो काम? खै त्यो त अब के भगवान् जान कि उनको मनले जानुन् हामी जान्दैनौँ। त्यो पनि आफ्नै श्रीमानको अगाडि कहिले सुन्नु भएको थियो यस्तो घटना? यस्तो सुन्दिनँ, यस्तो घटना घटाउने अब तपाईँको छोरा त अपराधी हो नि? अपराधी भनौँ, अपराधी भन्न पाइयो होइन? के पाइँदैन? पाइन्छ नि, पाइन्छ। त्यो अपराधीलाई कस्तो खालको सजाय तपाईँको तर्फबाट, तपाईँको बुवा नि जन्मदिन? अब सजाय अब कस्तो खालको सजाय दिनुहुन्छ अब दिनुहोस् न? अब मैले के भन्ने, सजाय भोकुस्, उसको गल्ती भयो सजाय भोकुस्, अनि जरिमाना तिरोस्, त्यहाँबाट अब ऊ छुटकरा छुटकरा जरिमाना तिर्न तयार हुन्छ तपाईँहरू? अब के गर्ने, अब कमाउ त कमाउला त तिर्ला त गरेर अब के के गरिने तिर्छ उसको अंश मासिन त गरेर अब हाम्रो के गर्ने भनेपछि छोराप्रति अलि माया धेरै छैन तपाईँहरूको होइन? अब के हेर्नु त खोइ, अब सम्झाउँदाखेरि नमान्ने नै छोरापट्टि म के नहुन जरिमाना जति हुन्छ जे हुन्छ छोरा आइसकेपछि छोरा हातमा लगाइसकेपछि हामीले तिर्छौँ। यदि यो भिडियो होइन तपाईँको छोराले कतिबाट हेर्दैछन् भने के भन्न चाहनुहुन्छ छोरालाई भन्नुहोस् तपाईँको मुखबाट? मैले अब के भन्ने, के भन्छन् कहीँ भेटिएको छ आइएको छ भने आउनु त अब खै के आउँछ अन्त के थाहा भएर अब त्यो पचास वर्षपछि भए पनि सजाय भएको छ नि त्यो त अब भक्नै परेको त्यो कति समय यसरी लुकेर बस्न सक्छ? बस्न सक्दैन होइन, बस्न सक्दैन। आएर गल्ती भयो भनेर आफै आत्मसमर्पण गरेर सजाय भोगेपछि राम्रो राम्रो यसरी भाग्दै हिँड्दा यो बर्खामा कति दिन भाग्ने र के खाने ढिला भयो उति धेरै सजाय थपिँदै जान्छ नि, यो कुरा पनि थाहा छ। भन्नुहोस् एकचोटि तपाईँको मुगाड भन्नु, छोराले घर आइज नआइज आइज सजाय भोग नभोग के भन्न चाहनुहुन्छ भन्नुहोस् एकचोटि तपाईँ मुगाड? अब खै सम्पर्कमै छैन त कसरी भन्नु? यो भिडियो भन्नुहोस् तपाईँको छोराले पक्कै पनि कहीँ कहीँबाटै नै के अरे सम्पर्कमा भयो छ भने त अब आइज भन्ने हो, भयो भने छुट्टै कुरा हो, अहिले सम्पर्कमा छैनन् छोरा। हजुर हाम्रो भिडियो पक्कै पनि तपाईँको छोराले कहीँ कहीँबाट हेर्छन्, हजुर होइन दुनियाँले हेर्छन्। भन्नुहोस् न तपाईँको छोराले के भन्न चाहनुहुन्छ क्यामेरामा हेर्नुहोस् अनि भन्नुहोस् छोराले। नै अब मैले त के भन्ने हो र अब आइज भन्ने, अब सजाय भक भन्ने, जरिमाना तिर भन्ने, अब त्यही त कति दिन भाग्ने हो र आइसकेपछि फेरि अन्य कुनै नराम्रो फेरि काम गर्ने हो कि गर्दैन त्यस्तो खै? अब के भन्छन् चेतनजी चोला खाएर रहेछ र उसको दिमाग फर्किरहेछ भने गराउन नै त तपाईँहरूप्रति समाजले हेर्ने दृष्टिकोण पनि नराम्रो भयो होला नि, नराम्रो अब शिर झुकाइ हिँड्ने टाइम भएको छ। त्यस्तो खालको छोरालाई तपाईँबाट तर्फबाट केही थप सजायको भागीदार गराउन चाहनुहुन्छ कि? अब मैले के थप गर्ने, अब जति जो जो सजाय छ त्यो भएको तारा परियार। तारा परियार तपाईँ प्रेम परियारको श्रीमती? हजुर। अब तपाईँ डेलिभरी हुने बेला छ, दुईजुकी हुनुभएको छ होइन, अब यति बेला श्रीमानको सहारा चाहिने बेलामा तपाईँको श्रीमान त्यस्तो हरकत गरेर अब भाग्नुपर्ने अवस्था छ? अब नगर्नु पर्ने थियो, गरिहाल्नु भएको छ के भन्ने। अब जिन्दगी त अब तपाईँले अब एक्लै बच्चाको पनि आफ्नो ज्यान पनि कसरी पाल्ने कसरी कमाउने एउटा सहारा जुन थियो झन् अब जति बेला चाहिने हो श्रीमान त्यति बेला नै अब यस्तो हुनुभयो, खास गरी किन गरे होला त्यस्तो लाग्छ? मलाई थाहा छैन, म माइत बसेको थिएँ, अब घर भइदिए जस्तो थाहा हुँदा मलाई पनि। तपाईँसँग कहिले काहीँ कुरा हुन्थ्यो कि हुँदैन, जस्तो गइसकेपछि बिचमा फोन हुने भेटघाट हुने हुन्थ्यो कि हुँदैन? भेटघाट त भएन, अब यस्तै कराएर रिसेर गएको श्रीमानसँग भेट त कहाँदेखि होला र? तर मन रिसेर नगएको भए म घरमा सम्झाउँथेँ कि बा राति हिँड्न नदिने थिएँ कि भन्ने त लाग्छ होला नि त तपाईँलाई? राति हिँड्न दिने थिइनँ मैले, अगर माइत नगाएपछि मलाई थाहा थिएन नि माइत गइसकेन यस्तो हुन्छ भनेर, थाहा पाएँ जस्तो म जाने थिइनँ। पहिला अब जुन अहिले जुन सङ्गतमा लागेर यस्तो भएको तर प्रेम भन्ने मान्छे त्यस्तो होइन भनेर धेरैजनाले भन्नुभएको छ होइन, तपाईँलाई चाहिँ के लाग्छ पहिला कहिले काहीँ रक्सी खाएर झगडा गर्ने यताउति गरेर रक्सी खाइसकेपछि केटी नै चाहिने त्यस्तो केही थियो र मलाई? नै बाहिर झगडा गर्नुहुन्थेन, त्यही घरमा बुढाबुढीको त अब हल्का हुल्का चलिहाल्छ, त्यही बाहिर त झगडा गर्नुहुन्थेन कसैसित।
अनि प्रहरी सरले के भन्नु भएको छ भने घरमा सताएर यस्तो हरियाणा बाबुआमालाई पनि दुःखै दिएर पुरा रुवाउने काम गरेर रहेछ, एकदमै बिग्रिएर छ घरमा सता रहेछ भनेर प्रहरीले भन्नुभएको छ। त्यही झगडा पर्थ्यो दुईजनाको र माइत किन बोलाइदिन्छ हामीले, फेरि बोलाइदिइहाल्थ्यौँ त्यहाँहरूले हजुर सुध्रिन्छ कि घरमा बोलाइहाल्थ्यौँ। के विषयमा बढी झगडा गर्नुहुन्थ्यो उहाँलाई चाहिँ, अब श्रीमान श्रीमतीको बढी झगडा विषय त केही पनि थिएन, यस्तै कहिले कस्तो घरको श्रीमानले के गल्ती गर्यो भने तपाईँ थाहा पाउनु भएको छ कि के गर्नुभयो भने? गल्ती त मैले खै त्यहाँ मुखदेखि त सुनेको छैन त्यहाँको, अब आमाहरूले अर्को दिन गएर भन्नुहुन्थ्यो यस्तो यस्तो गराखेर त्यसले भनेर। आफ्नो श्रीमानले त्यस्तो गर्दाखेरि तपाईँलाई त साँगाबाट खसी जस्तै भयो नि त भयो के घन्त श्रीमान पनि गायब हुनुहुन्छ, तपाईँसँग सम्पर्कमा आउनु भएको छ? मसित आउनु भएन, अब त्यसमा आफै सोध्थेँ मम्मीसित, मम्मी माइत त बस्छु। जस्तो तपाईँ पनि एउटा महिला, उहाँहरूले जसलाई महिलालाई नै करणी गर्नु भएको छ होइन, एउटा महिला जहाँबाट नि कमजोरै हुन्छ, महिला भएर महिलालाई त्यस्तो गर्दाखेरि तपाईँ एउटा श्रीमान भएर, अब श्रीमानको पछि लिने त एउटा रहँदै भयो होइन, तर पनि एउटा श्रीमानको ठाउँमा अर्कोले त्यस्तै गरे भइदिए होइन, आखिर महिला भएछ बिचरा महिलालाई यस्तो गऱ्यो भने तपाईँ मन त छुन्थ्यो होला नि त होइन। के लाग्छ श्रीमानले गल्ती गरे हो जस्तो लाग्छ कि होइन गल्ती होइन, अब महिलाहरू नै त्यस्तै हुन् कि जस्तो नै? अब गल्ती त गर्नुभयो होला, अब महिलाले त कहाँदेखि गल्ती गर्ला नि त, त्यही पनि गल्ती उहाँलाई चाहिँ कस्तो सजाय एक्ज्याक्ट तपाईँ अब श्रीमानको नजरबाट नहेरेर यति बेला हुन्छ नि त्यो आरोपितको नजरबाट हेर्नुहोस् होइन, गल्ती गर्ने मान्छेको नजरबाट हेर्नु त कस्तो खालको सजाय भइदियो हुन्छ आफै सोच्नुहोस् कि, मलाई मलाई गल्ती त्यो ठाउँमा त्यो महिला ठाउँमा अर्को मान्छे अन्याय भएछ तपाईँलाई कस्तो अन्याय भइदियो कस्तो होस् भन्न चाहनुहुन्छ? सजाय त अब जे छ अब त्यही होला, अब म त खासै नेपाली पनि बस्दिनँ, यही आएको एक महिनापछि त बिहे भइगयो, मलाई थाहा पनि छैन नेपालमा कति के सजाय छ, त्यही भएर सजाय नै दियो नि दिए हुन्थ्यो भने चाहिँ माफी दिए हुन्थ्यो भन्ने लाग्छ। अब सजाय त काट्ने हो, काटिसकेर माफी दिए हुन्थ्यो, यस्तो मान्छे त हुनुहुन्न अस्ति कसैले पनि भनेको छैनन् कि, हामी पनि सानैदेखि बसेको सँगै यस्तो मान्छे त हुनुहुन्न। जस्तो किरण र चुहा भन्नेलाई चिन्नुहुन्छ? तिनीहरूको त कहिले चोरी कहिले के तिनीहरूको सुनिरहन्छ तपाईँको श्रीमानले किरण र चुहासँग सङ्गत गरेको कति भयो? सङ्गत गरेको धेरै भएको थिएन, पाँच छ दिन भएको थियो त्यहाँ पछि त्यस्तो सुनिहाल्यो। पाँच छ दिन भएको थियो भन्नाले पाँच छ दिन भएको थियो रे कि भएको थियो तपाईँ देख्नु सङ्गत गराए देख्नु भयो? माइत त्यति हो त्यतैदेखि हिँड्नुहुन्थ्यो, पाँच छ दिन भएको थियो त्यही बाटो हिँड्नुहुन्थ्यो होइन, जङ्गलतिर जाने आउने जङ्गल होइन यता आफ्नो दिदी घर छ उता माथितिर त्यतै जाने आउने तिनीसित हिँडेको पाँच छ दिन भएको थियो। जस्तो अब त्यस्ता गलत मान्छेहरूसँग हिँड्दाखेरि यिनी गलत मान्छे हो नहिँड्नुहोस् भनेर एकचोटि सम्झाउनु भएन तपाईँले? यस्ता गलत मान्छेसँग हिँड्दाखेरि गाह्रो हुन्छ भोलि अनि आफूलाई फसाउँछन्, राम्रा मान्छे सङ्गत गरेपछि दुध र भात, नराम्रा मान्छेसँग गरेर पम्पुरा हात, तपाईँले यसरी त गल्ती गर्ने मान्छेहरू गलत मान्छेहरू त्यो चोर्दै हिँड्दै गर्ने मान्छेहरूसँग हिँड्दाखेरि मेरो श्रीमानले भोलि गलत गर्ला भनेर एकचोटि सम्झाउनु पर्ने थियो नि त तपाईँलाई? मैले त पहिलेदेखि भन्थेँ नहिँड्नुहोस् यस्तो गलत मान्छेसित भनेर, अब मेरो साथीहरू पनि हिँड्छु म भन्नुहुन्थ्यो, फेरि के गर्ने अब आफ्नो जिद्दी गर्ने मान्छेलाई जिद्दी भएर त्यस्तो भएको होइन जिद्दी भएरै हुन्छ। अब के होला त तपाईँ एक्लै हुनुहुन्छ, अब श्रीमान त्यता तपाईँ अब यस्तो जति बेला चाहिने बेलामा तपाईँसँग हुनुहुन्न, कसरी जिन्दगी अगाडि बढ्छ त? अब जिन्दगी अब त्यहाँ पक्रेपछि सजाय काटेर आएर होला तपाईँको जिन्दगी, अब बालबच्चा हुर्काउनु स्कुल पढाउनु पर्ला लेखाउनु पर्ला केही वर्ष त उता सजाय काट्नु पर्ला, अलिकति सोच्दाखेरि मन त भक्कानेर आउँछ होला नि त? आउँछ अब के गर्ने, गल्ती गर्नेहाल्यो अब हल्का भइसक्यो आउँछु बस्छु मान्छेबाट हुन्छ त अब गल्ती स्वीकारेर आएपछि अब बसेर बाटो हेर्ने हो, आएर फेरि त्यस्तै नसुध्रे नि फेरि के गर्ने, अब आफू कामसाम गर्ने पाल्ने आफ्नो बच्चाले भनेपछि जे नहुनु थियो त्यो भयो, अब कानुनले जे हुन्छ जे दिन्छ त्यसमा त्यो त भोग्नै पर्यो। अब तर अब जङ्गलमा लुकेर त सम्भव छैन, जङ्गलमा लुकेर कति दिनसम्म सम्भव हुन्छ, न खाना न पिना यस्तै घुमी घुमी के गर्ने। चुहा र किरण भन्ने चाहिँ एकदमै फटा भनेर भन्ने कुरा आयो होइन, तपाईँ त्यहीँ गाउँको मान्छे कसरी चिन्नु भएको थियो, कस्ता मान्छे हुन्थ्यो, कस्तो खालको सजाय दिँदा हुन्थ्यो? तिनीहरूलाई त कर भन्दा कर सजाय दिनै पर्यो, भोलि पर्सि मेरो छोरीहरू छन् अनि छोरीहरू यताउता जालान् आवश्यक परेपछि
बजार जान पर्च कोई बिरामी भए पछि राति पनि हिँड्न पर्छ हामीलाई के त्यस्तै गरिरहेको नै भोलि त आज त तिनीहरूलाई गर्छ भोलि पर्सि त्यस्तै हामीलाई गरिसकेपछि को गुहार भन्न आउँछ मिडिया त सधैँभरि हुन्न नि साथमा त हिँड्न सक्नुहुन्न नि मिडियालाई त हामीले पुलिस त पुलिस मिडिया साथमा त हामीले हिँडाल्न सक्दैनौँ नि यिनीहरूलाई त करभन्दा कर सजाय दिनै पर्छ एकदम के गरेको थाहा पाउनु भएको छ तपाईँले के कहाँ चोरी गरेर बाख्रा खाएर यो गाउँमा कस्ता कस्ता थिए कस्तो कस्तो घटनाहरू बाख्रा खाए खसी खाए अनि हेत्ती हाम्रो म घरबेटीको यो घरबेटी आमा हुनुहुन्छ घरबेटी आमाको बुहारीको घरमा कतिचोटि टाला फोर्न गए अनि त्योपछि गाँजा खाने त्यो हिँड्ने तिनटैसँगै हिँड्थे तिनटैसँगै हिँड्थे म सधैँ काममा यही कम्पनी काम गर्छु साँझ पनि जान्छु बिहान पनि बिहान जान्छु साँझ आधे आउँछु धेरै भइगएको छ यिनीहरू हिँडेको तर चार पाँच दिन मात्र भएछ भन्नु छैन भइगएको छ धेरै गाँजा खाने आमा आमाहरूले लुकाइ लुकाइ आमाको अगाडि खान्थे आमाहरूको भन्दा टाढा गएर उही किरण भन्ने घरमा गएर गाँजा खाने रक्सी खाने त्योभन्दा अगाडि एक महिना अगाडि हेर्नुहोस् 5 लिटर जर्किनको उसमा ग्यालनमा जारको झोल लगाएर हिँडिरहेको थिएँ हेर्नुहोस् त्यहीँ अनि हामीले भन्यौँ यस्तो त छोरा मान्छे भएर बाउको छोरा अब त बाउ बन्न लगाएको मान्छे पनि यस्तो गर्ने यस्तो काण्ड गर् यस्तो भोलि पर्सि सङ्साठीको लालाइमा गरेपछि यस्तो हुन्छ भनेर भन्न अब त यिनीहरूलाई त कराभन्दा करा सजाय दिनुपर्छ हेर्नुहोस् जस्तो अब एउटा श्रीमती प्रेग्नेन्ट हुने अवस्था छ आफूले त्यस्तो गलत गरेर हिँड्ने अब श्रीमती अवस्था के होला होइन अलिकति सोच्न पनि नि उयो है नसोचेर त त्यस्तो भएको होला भनेपछि अहिले गाउँघरमा आएको त्यस्तो केही थाहा छैन लुकेर आएको केही थाहा छैन खै अब एक दिन कहाँ थियो अरे कृषिमा बसेको थियो अरे भने सुने म त्यसपछि म सुने छैन म देखा पनि छैन कम्पनीमा म पनि देखा छैन भने त्यस्तो मान्छेहरूलाई बाहिर छोड्यो भने त आफैलाई नै यो गाउँका अब अन्य मान्छेहरू जङ्गल जानु पर्ला आउनु पर्ला खानु पर्ला बस्नु पर्ला होइन एकदम असुरक्षित हुने भयो जस्तो अवस्था रहेछ सबलाई सुरक्षित हुनु हाम्रो छोरी चेलीलाई हाम्रो दिदी बहिनीलाई सबैलाई सुरक्षित हुने भएको मलाई डर भएको त हाम्रो छोरी चेलीलाई त झन् डर हुने भएको त्यस्तो मान्छेलाई त छोड्नु जो हुन्न सर कदापि नछोड्नु होला कानुनले दिनै पर्छ यो सजाय त यिनीहरूले भोग्नै पर्छ जसरी भयो नि तर यिनी प्रेम सङ्साठीको लडाइँमा लुकेर बसेका छन् जति सक्दो यिनी प्रेम आइएर आफ्नो आत्मसमर्पण गरिदिएको भए त झन् राम्रो हुन्थ्यो यिनलाई कति मैले अन्टीलाई पनि अस्ति भने नि अन्टी कति नाम मरे बुद्धिले आफ्नो बुद्धि अरूलाई ऊ गरे लाएर आफ्नो बुद्धि ऊ गरे अब जति सक्दो हामीले त के सहयोग गर्न सक्छौँ र अब आफै दुखी पीडित छौँ त हामीले के सहयोग गर्न सक्दैनौँ र छिटोभन्दा छिटो आएर आत्मसमर्पण गरिदियो भने झन् यिनको सजाय अलि कम हुन्थ्यो कि भन्ने लाग्छ त्यही हो र डर पनि भइगयो हाम्रो छोरी चोरीमाथि अब यसले यस्तो गर्ला कि भनेर हामीलाई डर भइगयो होइन भयो त त्यसमा तपाईँले कारवाही हुनुपर्छ भन्दै गर्ने क्रममा भोलि बिहान मेरो विरुद्धमा त बोले कि होस् भनेर तपाईँमाथि पनि आक्रमण हुनसक्छ केही सोच्नु भएको छ तपाईँले सोचेको छु त्यो त तर डर चाहिँ डराउनु भएको छैन त्यो त म किन डराम म किन डराम म त एक्लो जिउ अब म त डराउने वाला छैन मेरो छोराछोरी ठुलो भएपछि म डराउने वाला छैन म डराउनु न म त लड्नै पऱ्यो एक्लै आउँछन् भने म लड्न पनि तयार छु पक्कै पनि सत्यलाई सत्य गलतलाई गलत भन्न सक्ने मान्छे नै महान हो तपाईँले सत्यलाई सत्य गलतलाई गर्दा डराउनु हुँदैन आफू पनि मैले भन्छु हेर्नुहोस् आँखाले देखा चिज भन्छु नदेखा चिज मैले भन्दैन त्यस्तो छु म हेर्नुहोस्